हुँदै माननीय अनिता देवकोटा र रमेश जङ दाइमाझीको प्रस्तावमा समर्थनमा माननीय राधेश्याम अधिकारीज्यूको प्रस्तावमा सार्वजनिक महत्त्वको विषयमा छलफलमा भाग लिइरहेका छौँ। उहाँहरू तिनजनाले प्रस्ताव र समर्थन गरेर प्रस्ताव गरेको सार्वजनिक महत्त्वको विषयलाई म समर्थन गर्न चाहन्छु। वास्तवमा उहाँहरूले यो अत्यन्तै समय अत्यन्तै नलै नहुने समयमा यो प्रस्ताव ल्याउनु भएको छ, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँहरू तिनजनाले बोलेका विषयलाई मैले समर्थन गर्न चाहन्छु। कुराहरू धेरै आइसके, मैले चाहिँ सङ्घीय संरचना कार्यान्वयनको अहिलेको अवस्था छ, हिजो हाम्रा जति पनि राज्यमा विकास भएको छ त्यो केन्द्रीकृत रूपमा भएको छ, र अहिले हामीले सातवटा सङ्घ प्रदेश बनिसकेको अवस्थामा त्यो केन्द्रीकृत राज्य संरचनालाई सङ्घीय रूपमा लाँदाखेरि मेडिकलको रूपमा मेडिकललाई पनि सिधै राज्यले नै अहिले प्रदेश स्तरीय चाहिँ मेडिकलहरू खोल्न पर्ने सञ्चालन गर्नपर्ने अहिलेको अवस्था छ। किनभने जब हामी सङ्घीयतामा जान्छौँ त केन्द्रीकृत रूपमा जति सञ्चालन भएका सञ्चालित कार्यक्रमहरू थिए, विषयवस्तुहरू थिए, ती सबै प्रदेश स्तरमा नलगेसम्म सङ्घीयता कार्यान्वयन हुन्न जस्तो मलाई लाग्छ। र अर्को कुरा म के कुरा राख्न चाहन्छु भने प्रधानमन्त्रीज्यूले मेडिकल हब बनाउने कुरा मैले समाचारमा उहाँको भनाइ मैले सुनेको छु। म उहाँलाई उहाँको भनाइलाई म के भन्न चाहन्छु भने हो मेडिकल हब बनाउनु एउटा पक्ष होला, तर अहिलेको अहिलेको आवश्यकता भनेको नेपालको आवश्यकता भनेको पहिलो गुणस्तर मेडिकल शिक्षा दिनु हो, र त्यसपछि दोस्रो गएर त्यसपछि त्यो शिक्षा दिँदै गर्दा सातवटै प्रदेशमा चाहिँ प्रदेश स्तरीय एउटा मेडिकल कलेजहरू सञ्चालन गर्न सक्दाखेरि त्यो स्तर त्यहाँका स्थानीय स्तरका विपन्न वर्गका अथवा पिछडी परेका कुनै पनि एउटा जाति र वर्गका मान्छेहरूले चाहिँ विद्यार्थीले चाहिँ त्यहाँ मेडिकल शिक्षा चाहिँ आर्जन गर्न सक्छन्। कि कर्णालीको कुनै एकजना विद्यार्थी काठमाडौँमा आएर जति कठिनाइ जति खर्च लगानी हुन्छ मेडिकल शिक्षा पढ्नलाई त्यति तपाईँको कर्णाली प्रदेशमा मेडिकल शिक्षा सञ्चालन गरे सरकारले गरेको खण्डमा त्यहाँ बसेर अध्ययन गर्ने विद्यार्थीलाई त्यो धेरै कम आर्थिक रूपमा उसलाई भार कम पर्न जान्छ, र त्यस्तै धेरै हाम्रा जति सातवटा प्रदेशमा छन् प्रदेशभरि नै सबै ठाउँमा एउटा मेडिकल कलेज सरकारले नै सञ्चालन गर्दाखेरि धेरैभन्दा धेरै विद्यार्थीहरू मेडिकल शिक्षा चाहिँ आर्जन गर्न सक्छन्। त्यो प्रदेश एउटा राज्यको स्ट्रक्चरको हिसाबले पनि अहिले माथेमा प्रतिवेदन मात्रै होइन, गोविन्द केसीको एउटा अनसनको माग मात्रै होइन, यो राज्यको अहिलेको संरचनाको पनि एउटा माग हो। सबै यहाँ काठमाडौँमा मात्रै मेडिकल कलेजहरू सञ्चालन नगर्नु र प्रदेशमा चाहिँ लैजानु, त्यसपछि चाहिँ तपाईँको मेडिकल शिक्षालाई चाहिँ तल्लोभन्दा तल्लो तहका जाति पिछडी परेको व्यक्तिलाई पनि एउटा मेडिकल शिक्षा दिनु अहिलेको राज्यको दायित्व पर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा वैशाखमा वर्तमान सरकारले जुन अध्यादेश द्वारा जारी गरिएको मेडिकल चिकित्सा शिक्षा चाहिँ विधेयक चाहिँ दर्ता गरेको थियो, जारी गरेको थियो, तर यो अहिले एकाएक त्यो मेडिकल शिक्षा चिकित्सा शिक्षालाई समय सीमाभित्रै त्यसलाई चाहिँ कार्यान्वयन गर्नपर्ने, पास गर्नपर्ने, कानुन बनाउन पर्ने अवस्थामा एकाएक सरकारले मेडिकल माफियाहरू त्यस्तै गरी मेडिकल कम्तीमा मेडिकल माफियाहरू र लगानीकर्ताहरूको चाहिँ उसमा प्रभावमा सरकार पर्यो कि भन्ने चाहिँ आम नेपालीले अहिले महसुस गरेका छन्। किन भन्दा एउटा डक्टर जुन डक्टरको उसको सन्तान पनि छैन, उसका छोराछोरी पढाउनु पनि छैन, उसलाई कुनै पनि त्यो मेडिकल शिक्षासँग उसले जनताको बेगर अर्को आफ्नो व्यक्तिगत रूपमा उसलाई स्वार्थ छैन, त्यस्तो डक्टर मान्छे अहिले 15 चोटिसम्म ऊ चाहिँ अनसन बसिरहेको छ। 13 चोटि अनसन बस्दाखेरि तत्कालीन सरकार देउबा सरकारको पालामा कार्तिक 24 गते अध्यादेश द्वारा जारी गरिएको जुन विधेयक थियो त्यो विधेयकलाई जस्ताको तस्तै ओली सरकारले गत वैशाखमा पनि फेरि त्यसलाई चाहिँ अगाडि बढायो, तर एकाएक असारमा अन्तिममा गएर संविधान यो प्रतिनिधि सभामा चाहिँ कम्तीमा त्यो छलफल गर्ने 72 घन्टा समय सीमालाई चाहिँ पनि नहेरिकन 3 घन्टा मात्रै दिने एउटा समय सीमा निर्धारण गरेर यसरी ल्यायो कि विधेयक, त
यस्तो विधेयकले आज आम नेपालीहरू चाहिँ अत्यन्तै सरकारप्रति नकारात्मक भएका छन्। किन भन्दा सरकार अहिले बहुमतको सरकार छ, दुईतिहाईको बहुमतको सरकार छ। यो सरकारले जे गर्न पनि सक्छ, तर यही सरकारले जनताका लागि अति आवश्यक नहुने शिक्षा, एउटा चिकित्सा शिक्षा, त्यसपछि स्वास्थ्यमाथिको कुरालाई चाहिँ गुणस्तरीय शिक्षा सञ्चालन नगरिकन हब बनाउने भन्ने कुरा छ। त्यो हब पनि कसरी भनिएको छ भने, जसरी उद्योग धन्दाहरूको हब बनाइन्छ त्यसरी नै मेडिकल शिक्षाको हब बनाउने भनिएको छ। त त्यो कुरालाई चाहिँ अहिले समय सान्दर्भिक छैन भन्ने मलाई जस्तो लाग्छ, त्यस्तो लाग्छ।